जजलपा नमस्कार। म हजुरहरूकै कार्यक्रम सञ्चालक चिरी बाबु महर्जन तपाईहरूलाई हाम्रो यो सन्सार्स अनलाइन टिभीमा स्वागत गर्दछु। आज पनि हामी सन्सार्स अनलाइन टिभीका क्रू मेम्बरहरू छुट्टै बेग्लै प्रस्तुति लिएर आएका छौँ। आज पनि हामी यस बालाजु स्ट्रिट अष्टनारायण हलमा भइरहेको श्री बुद्ध पार्क सिङ्गिङ कम्पिटिसनको केही सानो रिपोर्ट लिएर आएका छौँ। को लागि म अनुरोध गर्न चाहन्छु, हामीसँग यहाँ हुनुहुन्छ श्रोते धर्ममूर्ति महास्तवीर र श्रोते श्रोताचार्य गुरुमा, उहाँहरूलाई यो पञ्चशील प्रार्थनाको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। पञ्चशील प्रार्थनासँगै यसलाई व्यवहारमा पनि उतारौँ। प्रार्थना मात्र होइन, आफ्नो व्यवहारमा पञ्चशील देखियोस्, यही कामना गरौँ। धन्यवाद। Swagatam
निकै थोरै उपस्थितिमा भनौँ सकेसम्मको थोरै उपस्थितिमा हामी यहाँ भेला भएर कार्यक्रम गरिरहेका छौँ। स्वास्थ्य मापदण्डलाई पालना गरौँ, सकेसम्म कायम सामाजिक दूरी कायम राखौँ, मास्कको प्रयोग गरौँ, यो एउटा अनुरोध गर्न चाहन्छु। र प्रस्तुतिहरूपछि एकपल्ट ताली बजाउनलाई चाहिँ कन्जुसी नगरिदिनु होला। अनलाइनका अध्यक्ष साथमा यो कार्यक्रमका सभापति समेत हुनुहुन्छ शान्त बहादुर साक्य। बुद्ध छापिएको ज्ञाने अज्योति शरणेची हुइछुना बुद्ध छापिएको ज्ञाने अज्योति शरणेची हुइछुना जन्मा तस्का राधा दुख के उपस्थित ज्यादिवी सकल भाषुमेचुपी अले लोक उभापी जे अग्रपंक्ति के आसन ग्रहण याना बिजापी रमना दिदी विजयरत्नलाई पवनलाई अले नम सक सितन 10 खुसी याना छुना रामवीर मानन्दर दाई चिफ गेस्ट जुल तो दाजु रामवीर मानन्दर उहाँले यो दोस्रोलाई ओढाइदिनु हुन अनुरोध छ। ताली निरन्तर बजिनुहोस् सम्मानको क्रममा। र सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध छ श्रोते धर्ममूर्ति महास्तवीरज्यू। पनि उहाँको योगदान रहने गर्दछ। उहाँलाई पनि यो दोस्रोलाई ओढाइदिनु हुन अनुरोध छ। र साथमा पूर्व अतिथिज्यूबाट अब हामी यो सम्मान पत्र प्रदान गर्नेछौँ। त्यसै गरी मोहन देवी महाजन उहाँले पनि सम्मानित व्यक्तित्व दिनु अनुरोध छ। यो सम्मानको भव्यतालाई अझ भव्य बनाउन कन्जुसी नगरिदिनु होला। कलाकार वरिष्ठ कलाकार वरिष्ठ निर्देशक पवन जोशी, वरिष्ठ कलाकार निर्माता रामकृष्ण जुजु र साथमा श्रद्धेय धर्ममूर्ति महास्तवीर श्रोताचार्य गुरुमा उहाँबाट विमोचन हुन गइरहेको छ। यसमा धेरैवटा सामग्री रहेका छन्। सुखैया किज यसमा विभिन्न कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहेको छ। अञ्जना साक्य उहाँलाई पनि मञ्चमा आइदिनु अनुरोध छ। अञ्जना साक्य विजय महर्जन राजेन्द्र साक्य केशव खण्डकार प्रमानन्द सिंह सानमैया आचार्य अमोघ रत्न साक्य
सिजन 2 2021 सम्मानपत्र, नेपाल अधिराज्यव्यापी बुद्ध भजन गीतहरूको प्रतिभा 2078 सिजन 2 प्रतियोगिता कार्यक्रममा राइजिङ स्टार सम्मान स्वरूप तपाईँ ज्यूलाई सञ्चार जगतमा अझ अतुलनीय योगदान रहोस् भन्ने कामनाका साथ यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि रामवीर मानन्द, निवर्तमान माननीय शहरी विकास राज्य मन्त्री, आयोजक शान्तबहादुर साक्य, बुद्ध सन्तपाक अनलाइन, मिति 2078 श्रावण 16 गते शनिबार। सर्वप्रथम यो सम्मानपत्र ग्रहण गरिदिनु हुन प्रेमा महर्जन, संसार अनलाइन टेलिभिजनका प्रेमा महर्जन, उहाँलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। उहाँको हातमा क्यामेरा रहेको छ, उहाँ खिचिरहनु भएको छ, कसैलाई सहयोग लिएर तपाईँ यहाँ मञ्चमा आइदिनु। सरस्वती मानन्द, गायिका सरस्वती मानन्द, गीतकार आनन्द भट्टाचार्य, राजु महेश राज थापा, योसँग नानीलाई तानेर गिटार सिकाएका ज्यूसँग दली मफसा आर्मजी गीत रेकर्ड गर्नुभएको छ। एक फेर यहाँ चुभनी दे, भनी दे, भनी दे। यस मञ्चमा यस सभाहरूमा विशेष गरी अनलाइनबाट बुद्ध भजन गायन गरेर आजको यो अन्तिम चरणमा प्रत्यक्ष रूपमा सहभागी भई बुद्ध भजन गायन गरेर सायद आज प्रथम दोस्रो तेस्रो आदि उपाधिहरू पनि प्राप्त गर्नुहुन्छ होला र यस क्षेत्रमा लागेका सम्पूर्ण महानुभावहरूले आफ्नो सदाशयता सहयोग गरिरहेको यो सम्मान कार्यक्रमले पनि प्रस्ताव छ। जे जसरी हुन्छ हाम्रै नेपालको भूमिमा
जन्मनुभएका उहाँ गौतम बुद्धको शिक्षालाई हामी नेपालीहरूले कुनै न कुनै किसिमले आत्मसात गर्न सक्यौँ भने सर्वप्रथम त्यसको उपलब्धि त्यसको फाइदा तपाईँ हामीलाई नै हुने हो। नेपाली पुत्र सिद्धार्थ गौतम बुद्ध एकजना हाम्रो बुद्ध हो। कसैले मेरो हुने दाबी गर्ने मात्रै उसको हुँदैन। बुद्ध इज बर्न इन नेपाल। हाम्रो हरेक मुटुमा ढुङ्ग्रेको छ, बजेको छ। हाम्रो लागि यो एक चेतनाको जग हो। सिद्धार्थ गौतमका हामी नेपाली नाताले सन्तान हाम्रो बुद्धका शिक्षालाई अनि नेपालको एकमात्र गौरवमय बुद्ध शिक्षालाई हामीले अँगाल्नु हाम्रो कर्तव्य हो। त्यसैले यो जुन नेपालमा एकमात्र बुद्ध शान्त पार्क अनि कि अनलाइन एकमात्र इतिहासको पानामा लेखेको छ। यसले आफ्नो ठाउँको अनुसार पहिला त्यो दिन जान्छन्। सफल होस्, मङ्गल होस् कामना गर्छु। कल्पना श्रेष्ठ भर्खरै मात्र उहाँको सुमधुर स्वर हामीले सुनेका थियौँ। सुशील शाही बौद्ध प्रतिभाको खोजी 2077मा विजय प्रतियोगी उहाँलाई हामी विशेष सम्मान गरिरहेका छौँ। अघिना तण्डुकार मन्जिल साक्य फेरि केही क्षण विश्राम लिनेछौँ। विश्राम सम्मानको क्रममा विश्राम लिनेछौँ। कार्यक्रम त निरन्तर रहनेछ। बुद्धले हामीलाई के भन्छ, बुद्धले हामीलाई के भन्छ, यस्तै बुद्धले हामीलाई भन्छ, बुद्धले हामीलाई के भन्छ, जानो न हामी जानो न, धर्म कर्म जानो न, जानो न हामी जानो न, धर्म कर्म जानो न। सुरज मानन्दर फेरि पनि
शक्य
नुगले भगवान गीता भाव भक्ति जो जल पयाना नुगले भगवान गीता भाव भक्ति जो जल पयाना धूप दीप चाका पूजायाना धूप दीप चाका पूजायाना भगवान भगवान छिलका गति भगवान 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 र साथमा राजेन्द्र साक्य तपाईँ तयार भएर बस्नु होला। सुमन बज्राचार्य उहाँको प्रस्तुतिपछि राजेन्द्र साक्य तपाईँको प्रस्तुति रहेको छ। है कि खासा शांति सा सक भरा बुद्ध जी है कि खासा शांति सा सक भरा के खासा चंद्रमा विश्व ठीक सामने चाहे के गले साज्ञान धन्यवाद बुद्धया शरणे जीवनेवा शुभ गले जाज्ञान धन्यवाद बुद्धया शरणे जीवनेवा शुभ गले जाज्ञान धन्यवाद बुद्धया शरणे जीवनेवा जीव जीव
सम्बन्धना जुलुम साक्य उत्तम साक्य संगीतकार राजेश साक्य समय बोलाउनु भएको छ प्रेरित साक्य उहाँलाई हामी सम्मान गरिरहेका छौँ भूपेन साक्य हामीलाई सहयोग गरिरहनु भएको छ उहाँ उपस्थित हुनुहुन्छ राजेश साक्य श्याम सुले मनभित्रसम्म पस्नको लागि सबभन्दा प्रभावकारी माध्यम हो सबैलाई प्रिय हुन्छ सङ्गीत त्यही सङ्गीतको माध्यमबाट बुद्धका सन्देशहरू प्रवाह गर्ने प्रचार प्रसार गर्ने एउटा जमर्को पनि हो यो बुद्ध प्रतिभाको खोजी यही क्रममा यो प्रतियोगितामा सहभागिता जनाउनुभएका अन्तिम 15 प्रतियोगी भनौँ अन्तिममा छनौटमा परेका 15 प्रतियोगी उहाँहरूको प्रस्तुति हामीले सुन्यौँ। अब हामीले निर्णायक मण्डललाई केही समय दिनुपर्ने हुन्छ। तपाईँ खुब नाचेको छ रे यस्तो भनेर चाहिँ भन्यो जङ्गबहादुरले त्यसो भन्यो भनेर त्यो जङ्गबहादुरलाई चाहिँ त्यसो भने बेलायतको महारानीले बेला त्यही पनि त्यो नाचिरह्यो अरे क्या त्यो जङ्गबहादुर चाहिँ अनि
धेरै बेर नाचेको देखेपछि तपाईँ भन्नुहोस् न हजुरहरूले सोधेछ महाराज भन्नुहोस् के हो जवाब दिउँ भनेपछि जङ्गबहादुरले भने त्यस कारण मैले चाहिँ के भन्दाखेरि साङ्गीतिक क्षेत्र भनेको एउटा भावमा चाहिँ परिणत गर्नु अघि न म्याडमले भनिसकेको चाहिँ के कुराहरू तपाईँले बुझ्नुभयो होला सुख दुःख खुसी जुनसुकै परिवेशमा पनि साङ्गीतिक क्षेत्र काम आउँछ यदि तपाईँ आफ्नो दिमागलाई व्यवस्थित गर्न सकेन भने सङ्गीत क्षेत्र चाहिँ तपाईँले पहल गर्न सक्नुहुन्न तपाईँ जित्न सक्नुहुन्न त्यसकारण मलाई लाग्छ आज सङ्गीतको क्षेत्रमा तपाईँले आफ्नो योगदान देखाउनु भएको छ त्यसको लागि फेरि पनि एकपटक पहिलो दोस्रो तेस्रो चौथोसम्म हुनुभएकोलाई धेरै धेरै बधाई छ र आयोजकलाई म फेरि पनि एकपटक बधाई दिन चाहन्छु यस्तो कार्यक्रमहरू विशेष त अझ भगवान् बुद्धको लागि प्रचार गर्ने जुन एउटा माध्यमको नेपालले चाहिँ परिचय गराउनु सक्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले यो कुरा प्रसङ्ग यति मात्र जोडेँ कि नेपाल बहादुर मात्र होइन बहादुरीको नाममा मात्र होइन नेपाल सगरमाथाको मात्र होइन बुद्धको नामले पनि हामी संसारभरिलाई चाहिँ शान्तिका दूत बनेर हामी चाहिँ प्रचार गर्न सक्छौँ एउटा बुद्धको भजनले चाहिँ हामी शीललाई चाहिँ प्रशस्त गर्न सक्छौँ र संसारका धेरै त्यो हिंसावादीहरूलाई अहिंसामा परिणत गर्न सक्छ जस्तो मलाई लाग्छ त्यसकारण यो भजनको जो कार्यक्रमले आज एउटा नेपाललाई चिनाउने माहौल खडा भएको छ यो माहौललाई फेरि पनि हामी अगाडि बढाउँछौँ यसको लागि फेरि पनि आवश्यक पर्दाखेरि मेरो सहयोग चाहिँ म गर्छु भन्ने मेरो प्रतिबद्धतासँग तपाईँसँग आज बिदा हुन चाहन्छु यो कार्यक्रमलाई फेरि पनि सहयोग गर्नेहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद रखवाले सुन दर्द भरे मेरे नाले सुन दर्द भरे मेरे नाले आस निराश के दो रंगों से दुनिया टूट सजाई नैया संग तूफान बनाया मिलन के साथ जुदाई जा देख लिया हर जाए ओ लुट गए मेरे प्यार की नगरी अब तो नीर बहाले अब तो नीर बहाले जो मेरा भगवान बना हो तेरा हो किस्मत फूटी आस न टूटी पाँव में पड़ गई दुनिया के रखवाले गलियां सुनी चुप चुप है दीवानी दिल क्या उजड़ा दुनिया उजड़ी रूठ गई है बहार हम जीवन कैसे गुजारे फेरि प्रयास गर्नुस् त्यही भन्दै म आज सम्पूर्ण हाम्रो साथीभाइहरू अब टिमले यो सबैको सहयोगमा आज हामी यहाँ आज यो भव्यताका साथ सफल भएको म घोषणा गर्न चाहन्छु र फेरि फेरि यस्तै कार्यक्रम हामी गर्न सकोस् भन्ने भगवान प्रार्थना गर्दछु धन्यवाद गोली प्रतियोगिता चाहिँ झिमसिल तर उलेमा चाहिँ प्रतियोगिता चाहिँ टप 15 वेको ढाइवे चाहिँ छिक्पी ढाइपे चाहिँ विजयी ख ओके नेक्स्ट बेना पाउँछ ठाउँ यहाँको ठुको ज्याजोले टप 15 नै लापे सक्लेस्ता चाहिँ झिसनसक लठना चाहिँ शुभकामना बधाई दु शुभकामना दु र विशेष रूपमा चाहिँ एकदमै टाइम नहुनुको ज्या चाहिँ थाना आजिमसँग चाहिँ थाना निर्णय नै निगे मानेको सबैले चाहिँ के न चिन्नु र छिन्नु
चाहिँ दाहाको मनासे चाहिँ जीको नचठनेको जाएका छन् ज्ञानमाला भजन यात्रा सुरु जुल आठै अन्तमा आ सुरु जुल टुकेटा न्याकानो हिंका विजयटा चाहिँ सक्ले भाइ बहिनी बिन्द चाहिँ शुभकामना दिया छ। अमर शर्मा संगीतकार लवनी चक्रवर्ती प्रसाई वरिष्ठ गायिका रीता महर्जन वरिष्ठ निर्देशक पवन जोशी र वरिष्ठ ज्ञानमाला गायिका रमना श्रेष्ठ उहाँलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। अगाडि त्यहाँ आउनु होला र उहाँहरूको योगदानको एउटा कृतज्ञता आयोजकको एउटा माया हामी अहिले टक्राउन गइरहेका छौँ सुरुमा, त्यसको लागि म मञ्चमा निम्त्याउन चाहन्छु बुद्ध शान्त पार्क अनलाइनका अध्यक्ष बुद्ध शान्त पार्क निर्माण समितिका अध्यक्ष आजको कार्यक्रमका सभापति सन्त बहादुर साक्य र पूर्व शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर। एउटा पनि रमाइलो क्षण हो, उहाँकै हालमा उहाँले प्रमुख अतिथि भनेर सम्बोधन गर्न पाउने एउटा रमाइलो क्षण हो। बहुत प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ उहाँ रामवीर मानन्दर, कलाकार पनि हुनुहुन्छ। खादा उडाउनु हुनेछ सभापतिज्यूले र यो प्रमाणपत्र प्रदान गर्नुहुनेछ प्रमुख अतिथिज्यूले। सर्वप्रथम निर्णायक रीता महर्जन, वरिष्ठ ज्ञानमाला गायिका रमना श्रेष्ठ, वरिष्ठ संगीतकार अमरराज शर्मा, संगीतकार लवनी चक्रवर्ती प्रसाई, जस्तो हामी यहाँ 5 जना छौँ तर भारी काम चाहिँ मलाई दिनुभएको छ। आज वास्तवमा एउटा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम सम्पन्न भएको छ र विशेष रूपमा कार्यक्रमको नतिजा घोषणा गर्न हामीलाई निर्णायक मण्डललाई धेरै नै गाह्रो भयो र यहाँ धेरै नम्बरले त्यति डिफ्रेन्सेस देखिँदैन। 0.5 1 त्यस्तो डिफ्रेन्स दिएछ। सबैले चाहिँ राम्रो प्रस्तुति गर्नुभएको छ तर पनि एउटा निर्णायक मण्डलको धर्म निर्वाह गर्ने क्रममा चाहिँ यो हामीले 4 जनाको चाहिँ हामीले यहाँ टोटलिङ गर्दाखेरि चाहिँ हाम्रो निर्णय यस प्रकार आएको छ। म नम्बर 4 देखि सुरु गर्न चाहन्छु। नम्बर 4 मा हुनुहुन्छ 212 अङ्क प्राप्त गर्नुभयो। यसमा 212 अङ्क प्राप्त गर्नुभएर चाहिँ मोहन देवी महर्जन चौथो नम्बरमा गर्नुभएको छ। साधु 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 मोहन देवी महर्जन तेस्रो जया बिजाउदो साधु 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 मधुडका टुके चाहिँ तेस्रो जया बिजामा मेमो क्यान्डिडेट चाहिँ सबिन श्रेष्ठ 217 नम्बरमा चाहिँ सबिन श्रेष्ठ तेस्रो जया दिगुडु वेकेटा आफ्ना आपा सेकेन्ड सुलाटे अन्दाज आएको चाहिँ पिन्छ अन्दाज आएको 226.5 नम्बरमा चाहिँ दोस्रो जया दिगुडु वेक ख अमोघ रत्न खादा साधु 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 अमोघ रत्न शाक्य 226.5 नम्बरमा चाहिँ सेकेन्ड जया दिगुडु तर 232.5 नम्बर हया चाहिँ 232.5 नम्बर हया चाहिँ सिद्धार्थ सिद्धार्थ वज्राचार्य का यम बधाई दो। इसको नीचे नाम
तपाईँहरूलाई अनुरोध गरेँ र भविष्यमा हुने कार्यक्रमहरूमा पनि तपाईँहरूबाट यस्तै सहयोग रहिरहनेछ भनेर आशा लिएँ। अहिले हाम्रो सामु हुनुहुन्छ माननीय निवर्तमान सहरी मन्त्रीज्यू श्री रामवीर मानन्दज्यू, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। हजुर धन्यवाद छ। हजुरले हाम्रो एकल गायन गाउनु भएर वर्ल्ड रेकर्ड राख्नु भएको रहेछ, हजुरलाई कस्तो अनुभव भएको थियो? धन्यवाद छ। मैले वर्ल्ड रेकर्ड आजभन्दा 6 महिना अगाडि 2020 डिसेम्बर 25 तारिकमा राखेको। यो वर्ल्ड रेकर्ड चाहिँ केमा भन्दाखेरि यो स्ट्यान्डिङ मिनिस्टरको सोलो कन्सर्टमा चाहिँ मैले चाहिँ राखेको र 59वटा गीत गाएँ मैले, 4 घन्टा 20 मिनट गाएँ। यो कस्तो लाग्यो भनेर भन्नुहुन्छ भने मैले प्रयास मेरो यो मैले गिनिज बुक वर्ल्ड रेकर्डको चाहिँ मैले हेरेको थिएँ। गिनिज बुक वर्ल्ड रेकर्डमा कुनै पनि मिनिस्टरले आजसम्म संसारका 215वटा देशहरूमध्येका मिनिस्टर कसैले पनि गएको रहेछ। नेपालको एउटा इतिहास रहेछ र हामीले वर्ल्ड रेकर्ड राख्न सक्छ भन्ने मेरो चाहिँ ठहर भएर मैले गएको थिएँ। र मलाई सजिलो असिलो भन्दा पनि मलाई अलिकति डर चाहिँ के थियो भने 4 घन्टा गाउन सक्ला कि नसक्ला। 5 घन्टा गाउने मेरो टार्गेट थियो र अब धेरैवटा समय चाहिँ मन्त्रीहरू आउनुभयो अनि हाम्रो प्रधानमन्त्रीको श्रीमती आउनु भएको थियो। उहाँहरूले त्यो समेत काउन्टिङ गर्ने रहेछ कि मलाई थाहा थिएन पहिला। त्यो वर्ल्ड रेकर्ड राख्नलाई मेरो टाइम चाहिँ त्यसमा पनि गाभियो। मेरो जुन ब्रेक टाइम पाउँथेँ मैले त्यो समेत चाहिँ नपाउने गरिदिसकेपछि कन्टिन्यू गाउनु पऱ्यो। त्यस कारण मलाई एउटा सुखद सम्झना के भन्दाखेरि हामी नेपालीहरूले धेरैवटा पुरुषार्थहरू गरेका छौँ। वीरताको पुरुषार्थ र सम्भवतः मलाई लाग्छ नेपाली एउटा दयाको र शान्तिको दूत पनि हो हामी, र सगरमाथाको देश पनि हामी चिनाउँछौँ, सांस्कृतिक सहर भनेर पनि हामी चिनाउँछौँ, र सङ्गीतको क्षेत्रमा पनि नेपाल चिनाउन सक्छ भन्ने अवधारणा बनायो। त्यसबाट मलाई एउटा गौरव लागिरहेको छ कि नेपालमा आजसम्म साङ्गीतिक क्षेत्रको चाहिँ एउटा पहिचान नेपालले बनाउन सक्छ भन्ने चाहिँ मैले महसुस गराएको छु। मलाई धेरै नै नेपाली सङ्गीतमा लागेको, त्यस कारण मलाई लाग्छ साङ्गीतिक क्षेत्रमा लाग्ने मान्छेहरू नै सबैभन्दा सुखी र खुसी हुन्छ। हजुरलाई आज यहाँ भएको कार्यक्रम कस्तो लाग्यो? यो भगवान् बुद्धको नामबाट चाहिँ यो भजनको कार्यक्रम गरेको छ। भगवान् बुद्धलाई मैले सम्झिनु पर्दाखेरि के भन्दाखेरि हामी नेपालको एउटा इतिहास बोकेको शान्तिको दूत भन्ने चिन्छौँ। त्यसलाई प्रचार गर्न अझ पुगेको छैन। यो सङ्गीतको क्षेत्रले पनि प्रचार गर्न सक्छ भन्ने आज चाहिँ जुन एउटा कार्यक्रम भएको छ, यो कार्यक्रम गर्नेहरूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम मलाई लाग्छ सरकारले, तपाईँहरूले अनलाइन खबरले अझ संसार मिडियाले चाहिँ राम्ररी गर्नुहोस् भन्ने मेरो अनुरोध हो। नेवारी भाषामा होइन, अङ्ग्रेजी भाषामा होइन, सबै संसारको कुनै पनि भाषामा बुद्धको प्रचार गर्नुपर्छ। किनभने शान्तिको लागि हामी अहिले संसार शान्ति खोज्नु हिँड्नुपर्ने छ। केही भयो भने घर झगडा जस्तो छ होइन। त्यसबाट यो शान्तिको दूतको चाहिँ प्रचार हामीले गरेर कुनै पनि घाटा हुँदैन। त्यसकारण नेपालमा जन्मेको एउटा सिद्धार्थ गौतम बुद्धलाई चाहिँ हामीले प्रचार गर्न पाउनु, मलाई लाग्छ यो संसारको मानवहरूको लागि चाहिँ कल्याण हुने कार्यक्रम पनि हो। धेरै धेरै धन्यवाद छ। अहिले हाम्रो सामु हुनुहुन्छ आज भइरहेको यस बुद्ध शान्त पार्क अनलाइन सिङ्गिङ कम्पिटिसनका आयोजक, उहाँलाई स्वागत गरौँ। धन्यवाद। हजुरको परिचय? म यस बुद्ध शान्त पार्क अनलाइनको म अध्यक्ष र बुद्ध शान्त पार्क अनलाइन भन्नाले बुद्ध शान्त पार्कमा समिति एउटा हाम्रो बुद्ध शान्त पार्क छ, त्यसबाटै त्यो पार्कको नाममा हामीले यो बुद्ध शान्त पार्क अनलाइन हामीले योजना गरेर आज यो कार्यक्रम, आज दोस्रो कार्यक्रम भइरहेछ। यो सिङ्गिङ प्रतिभा खोजी भन्नुभयो, यसमा नेपाली गायन, नेपाली जे होस् हाम्रो अब नेपाल भाषा नेवारी समुदायका मान्छेहरू मात्रै देखेँ कि यो नेपाली अब अरू जात जातिलाई इन्भल्भ थिएन कि क्या? त्यस्तो होइन, सबै थियो कलाकारहरू छ। हामीले नेपाली अधिराज्यभरिका हामीले गरेकै हो। यसमा कसैलाई काखा कसैले पाखा गरेको छैन। पहिलाको भजन एकमा चाहिँ 240 जनाले भाग लिएको थियो। पहिला अब भनौँ न अब अरू भाषीहरू पनि पहिलाको वर्षमा हामीले चाहिँ फर्स्ट सेकेन्ड परेको थियो। यसपालि चाहिँ अब त्यस्तै हिसाबले चाहिँ आएन बुद्ध भजनमा चाहिँ, यसपालि चाहिँ त्यति बाहिरको देखिएन। अनि सर, मैले यो हाम्रो यस कार्यक्रमको प्रचार प्रसार पनि कतै देखिएन, किन होला? यस्तो भयो, यसमा चाहिँ यो बिचमा चाहिँ रोकिरहेको यो पहिला चाहिँ बुद्ध शान्त पार्क अनलाइनलाई लकडाउन अगाडि गरेको बिचमा ब्रेक भयो।
ब्रेक भएपछि फेरि अस्ति भर्खरै हामीले यही हलमा प्रेमदोज दाईको अनलाइन गर्दाखेरि कला स्टार कार्यक्रम गर्दाखेरि त्यो रोकिरहेकोलाई फेरि यसपालि हामीले यो पोस्टपोन भएकोलाई अहिले गरेको त्यो बिचमा चाहिँ ग्यापिङ भएपछि अलिकति प्रचार नदेखेको जस्तो भयो। हजुर, अनि यो कार्यक्रम आयोजना गर्न कतिको कठिन भयो तपाईँलाई? होइन, कठिन भन्नु त काम त कठिनै हुन्छ, तर साथीभाइहरूको सबैको सहयोगले खासै गाह्रो चाहिँ लागेन। हजुरहरू यो संसार अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ गायनको बारे? म के भन्न चाहन्छु, यो कलाकार भनेको हामी एउटा भित्रीबाट आउने काम हो। यो कलाकारितालाई तपाईँले सम्मान गरिदिनुहोस् र गायनलाई तपाईँले निखारेर गाउने गर्नुहोस् र यस्ता गीतहरूलाई चाहिँ तपाईँले धेरै भनौँ न प्र्याक्टिस गरेर र अलि आफ्नै मनले खाएर मात्र गाइदिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु। यो हाम्रो कार्यक्रममा बुद्ध भजन मात्रै गाउने भन्नुभएको थियो? हजुर, यसमा त मात्र बुद्ध भजन, किन बुद्ध भजन अनलाइन हो, बुद्धको भन्दा अरू गीत गाउनै पाउनुहुन्न। हजुरलाई पनि गीत गाउन आउँछ? एक लाइन केही बुद्धको भजन गाइदिनु। मैले बुद्धकै उसमा चाहिँ जहाँ छन् बुद्धका आँखा स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अहिले हाम्रो सामु हुनुहुन्छ यस कार्यक्रमका जजहरू, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ। हजुर, नमस्ते। धन्यवाद। नमस्कार। धन्यवाद। हजुरहरूको परिचय पाउँ न। हजुर, म रिता महर्जन। हजुर कहाँबाट हुनुहुन्छ? म किर्तिपुरबाट। हजुर चाहिँ? म कुलेश्वर। हजुर, मैले चिनेछु हजुरलाई, देखेको पनि छु। हजुरको परिचय हजुरकै मुखबाट दिनु न। म गायिका रमना श्रेष्ठ। म अमरराज राजोपाध्याय, म पाटन बस्छु। हजुरहरूलाई यो कार्यक्रममा जज गर्दा कतिको कठिनाइ भयो? अब निर्णायक बस्नु भनेको साह्रै नै गहन जिम्मेवारी हो होइन। यसमा चाहिँ अब प्रस्तुत भएको भजनहरू चाहिँ हामीले राम्ररी सुन्नुपर्छ, त्यहाँ अन्याय नहोस् भन्ने हाम्रो उद्देश्य रहन्छ। अब हजुरहरूले चुन्नुभएको गायक साथीहरूले भजन निकाल्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? अवश्य पनि उहाँहरूको चाहिँ एकदम यसमा धेरै नै आत्मसात गरेर गाइएको पाएको छु होइन। वास्तवमा त यो जुन कम्पिटिसन भनेको शब्द कुनै सङ्गीत लगायत कुनैमा पनि मिल्दैन थियो, त्यहाँ अर्कै होइन प्रतिस्पर्धात्मक भावनाले अर्को हुन्छ। यसमा फुल पर्फर्मेन्सको लागि हामी अघि अग्रसर बन्ने भएको कारणले नै कम्पिटिसनको भावना रहनु हुँदैन, आफ्नो ठाउँमा छ र पनि यसले उत्प्रेरित पनि अवश्य गर्छ राम्रो सिङ्गर बन्नमा चाहिँ। हजुर सर, छ नि यसमा यङ भन्दा नि धेरै उमेर गएकाहरू देख्नु भएको छ हजुरले। यङहरूले कतिको इन्ट्रेस्ट दिएको नदिएको जस्तो लाग्छ हजुरलाई? होइन, यो बुद्ध भजनमा यङहरूले इन्ट्रेस्ट दिइरहेको छु अहिले, मैले देखिरहेको छु धेरै। अझ महिला अझ बढी देखाएको छु मैले होइन। आजभन्दा खासै यङै छन्, धेरै यङ मैले देखेको छु त्यस्तो लाग्छ मलाई। यङ नै बढी सक्रिय भइरहेछ यो बुद्ध भजनतिर भनौँ, यो क्षेत्रमा। मैले आज गायकहरूले चाहिँ हातमा लेखेको देखेको छु है, त्यस्तो लेख्न पाउँथ्यो र? अब यो के भने हाम्रो यो अघि नै भने यो खास कम्पिटिसन होइन होइन, यो प्रतिभाको खोजी भनेको छु नि त अघि। कम्पिटिसनमा त्यसै गाउँदा राम्रै हुने हो, नम्बर पनि धेरै पाउँछ, त्यस्तोले फिलिङ्स पनि हुन्छ। यसै हेरेर गाउने फिलिङ्स हुँदैन होइन। अब यहाँ चाहिँ मिल्छ भनौँ न यो लेखेको। म्याम, यो अघि गीत गाउँदा कोही ठप्प बसेर गाइरहनु भएको थियो, कोही आफ्नो भाव दिएर गाइरहनु भएको थियो, तर भाव दिएर गाउने दिदीहरू पनि सेलेक्ट हुनु भएन, यसको कारण चाहिँ? यसमा चाहिँ कस्तो हुन्छ भने अब यसमा स्कोरिङ गर्ने चाहिँ क्राइटेरियाहरू हुन्छ नि, सुर, ताल, स्वर भयो, अनि उच्चारण स्पष्टता, अभिव्यक्ति भयो, अनुशासन भयो होइन। अब कतिपय चाहिँ अब
एक्सप्रेसन राम्रो भए तापनि सुरहरू चिप्लिरहेको छ क्या है सुरहरू चिप्लिरहेको कहीँ कहीँ तालहरू चिप्लिरहेको छ त्यसले गर्दाखेरि अब एक्सप्रेसनमा नम्बर त छ तर मेन गायन भनेको चाहिँ अब सुर र ताल त प्रमुख हुन्छ नि त त्यसले गर्दाखेरि सुर र ताल चाहिँ एकदम यसलाई ध्यान दिनुपर्ने हुन्छ एक्सप्रेसन भन्दा पनि अब यो हाम्रो संसार अनलाइन टिभी हेरिरहने सम्पूर्ण श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु र विशेष रूपमा चाहिँ अब यस्तो यो ज्ञानमाला भजन भनेको चाहिँ पहिला चाहिँ बहाबहिलमा बिहारमा मन्दिरमा मात्रै गाउने चलन थियो तर आज चाहिँ यस्तो चाहिँ कार्यक्रमहरू चाहिँ अब हलहरूमा आयोजना गरेर यो युवावर्गहरूलाई चाहिँ यसमा चाहिँ आकर्षित गर्ने एउटा माध्यम पनि हो होइन भाइले अघि पनि भन्नुभयो बुढाबुढीले मात्रै गाउने गरेको थियो तर अहिले चाहिँ धेरै युवावर्गहरू चाहिँ यसमा आइसकेको छ यस्तो अनलाइन प्रोग्रामहरू भयो खराओके गाउनेमा यस्तो ट्र्याकहरूमा गाउने हुँदाखेरि चाहिँ अहिले युवावर्ग चाहिँ धेरै यसमा आकर्षित भएको देखिन्छ धेरै धेरै धन्यवाद अहिले हाम्रो सामु हुनुहुन्छ यस बुद्ध शान्ति पार्क अनलाइन कम्पिटिसनका विजेताहरू प्रथम द्वितीय र तृतीय उहाँहरूलाई स्वागत गरौँ हजुरलाई स्वागत छ धन्यवाद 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 हजुरहरूको परिचय मेरो नाम सिद्धार्थ बज्राचार्य म पाटनबाट हजुरलाई प्रथम हुनुभएको छ कस्तो अनुभव भइरहेछ हुन त मैले यो सोचेकै थिएन होइन अब एक्सपेक्टेसन गरेको थिएन आफ्नो तर्फबाट चाहिँ दिन चाहिँ 100% दिएको हो अब जस प्रयासलाई निरन्तरता दिनेछ अझै पनि अब आउने वर्षमा तपाईँको आफ्नै भजन सुन्न पाउने हामीले आशा राख्न सक्छौँ कि सक्दैन यस्तै भयो भने अवश्य सकिन्छ गाउनुहुन्न भजन त्यसमै अहिलेसम्म चाहिँ गाएको छैन अब गाउनु होला नि त होइन हजुर अब चाहिँ प्रयास गर्छु अनि दाइ तपाईँ द्वितीय हुनुभएको छ तपाईँको अनुभव त सोच्दै नसकेको हो ठिकै छ भजन त गाइरहेको हो सानैदेखि गाइरहेको चिज हो यो अनलाइनमा चाहिँ यो पहिलोपटक भाग लिएको थिएँ दोस्रो भयो खुसी लागिरहेछ हजुरको परिचय भन्नु भएन तपाईँको परिचय हजुर मेरो नाम अमोघ रत्न साक्य म रक्षेश्वर महाविहार पुलचोक मेरो घर चाहिँ अनि म त्यही रक्षेश्वर महाविहारमै भजनहरू गाउने गर्थेँ अनि त्यस्तैमा अनि राष्ट्रिय ज्ञानमाला भजनमा पनि आबद्ध भएँ 3-4 वर्ष त्यसबाट पनि प्रेरणाहरू धेरै भयो त्यसै अनुसार चाहिँ प्र्याक्टिसहरू गर्दै गएँ अनि बिचमा अलिकति चाहिँ ग्याप हो त्यसपछि फेरि निरन्तरता गर्दै गएँ अनलाइनमा चाहिँ यो बुद्ध पार्क भजन अनलाइन चाहिँ देखेँ यसमा चाहिँ फेरि एकचोटि ट्राई गरौँ न भन्ने हिसाबले राखेँ सेलेक्ट भयो खुसी लागिरहेछ पछि तपाईँको आफ्नै भजन निकाल्नुहुन्छ होला नि स्योर म अहिले चाँडै त्यसमा चाहिँ जाँदैछु रेकर्डिङमा जाँदैछु सकेसम्म चाँडै चाहिँ नि तपाईँहरूको सामु ल्याउँछु हजुर सकेसम्म तपाईँको भजन छिटो सुन्न पाऊँ है धन्यवाद धन्यवाद दाइको परिचय मेरो सेभेन श्रेष्ठ बलम हो हजुर पहिले पनि यसरी भजन गाउनुहुन्थ्यो पहिलोचोटि हुँदाखेरि पनि म टप 10 सम्म आएको थिएँ हजुर तृतीय हुनु भएको छ अनुभव भनिदिनु न अनुभव रमाइलो भइरहेछ हजुरलाई अघि स्टेजमा मैले नि नोटिस गरिरहेको थिएँ तपाईँलाई गाउँदा अलि डर जस्तो देखिरहेको थियो तपाईँ चाहिँ टोलाएर गाउनु भएको जस्तो लागेको थियो तपाईँ साँच्चै डराउनु भएको थियो होइन लिरिक्स भुलेला भनेर म डराएको थिएँ अब तपाईँको यो तपाईँ थर्ड हुनु भएको छ तपाईँको परिवारले हेर्दै हुनु होला है केही भन्न चाहनुहुन्छ परिवारलाई अब जस तपाईँको परिवारले कतिको साथ दिनुभयो मलाई धेरै साथ दिन्छ मैले अब एउटा गीत पनि ज्ञानमाला भजन दुईवटा ज्ञानमाला भजन निकाल्नु हजुरको आफ्नै गीत निकाल्नु गाउनु भइसकेको छ कि निकाल्न बाँकी छ अघि मैले गाएकै त्यो ए तपाईँको आफ्नै गीत हो भिजुअल हुनु बाँकी छ ए हजुर छिट्टै तपाईँको भिजुअल हेर्न पाऊँ है हुन्छ हजुरको परिचय दिदी मेरो नाम मोहन देवी महर्जन हो मेरो घर चाहिँ मैदेवी हजुरको गीत मलाई साह्रै मन परेको थियो है मैले त आशा पनि गरेको थिएँ तपाईँ नै जित्नु होला भने तर तपाईँ थर्ड हुनुभएको छ तपाईँको थर्ड भए पनि तपाईँले जित्नु नै भएको सरी हो तपाईँको अनुभव भनिदिनु न म थर्ड भए पनि एचएमा खुसी छु हजुरलाई घर परिवारले कतिको साथ दिनुभएको थियो मलाई त धेरै साथ दिएको छ घर परिवारले साथ नदिएको भए यहाँसम्म पुग्ने नै थिएन त्यसपछि हजुरको जित्नुमा घर परिवारको हात बढी छ हजुर तपाईँ यो तपाईँकै उमेरको दिदी बहिनीहरूले हेर्दै हुनुहुन्छ होला है केही भन्न चाहनुहुन्छ उहाँहरूलाई अब सबैले बुद्ध भजन सुन्नुहोस्
हामीले भजन निकालेको छौँ उहाँहरूले पनि बुझोस् जानोस् बुद्धको उसमा लागोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हेरि नै हाल्नुभयो यस बुद्ध शान्ति पार्कबाट आयोजित सिङ्गिङ कम्पिटिसनको छोटो मिठो रिपोर्टिङ। तपाईँहरूलाई थाहा नै होला हाम्रो यो संसार अनलाइन टिभी धार्मिक सांस्कृतिक बौद्धिक विज्ञान खेलकुद लगायत सम्पूर्ण क्रियाकलाप समेटी विभिन्न कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूले हाम्रो यो संसार अनलाइन टिभीलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखी क्यामेरामा प्रेमा संसार महर्जन र म कार्यक्रम सञ्चालक चिरीबाबु महर्जन आजलाई बिदा चाहन्छु। धन्यवाद। शुभ जय माता जय नेपाल।